समाचारमा स्वागत छ, म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रालय भागभण्डाको विषयमा न्यायालय विवादमा, मन्त्रीका लागि भाग नमागेको सर्वोच्च अदालतद्वारा स्पष्ट। दशैं नजिकिएसँगै सर्वसाधारणलाई किलमेल गर्न भ्याइ नभ्याइ, दिनभर मजदुरी गरेर खाने समूह भने मर्कामा। विश्वव्यापी अवरोध झेलेको 6 घण्टापछि फेसबुक, व्हाट्सएप र इन्स्टाग्राम पूर्ण सञ्चालनमा, सेवा अवरुद्ध हुँदा 1.6 करोड मानिसको उजुरी। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित, श्रीलङ्का 3-2 गोल अन्तरले पराजित। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा चेन्नईलाई हराउँदै दिल्ली शीर्ष स्थानमा, आज राजस्थान र मुम्बई इन्डियन बीच खेल हुँदै। जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीभीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाई पञ्चकन्या सीपीभीसी पाइप्स एन्ड फिटिङ्स। आयुर्वेदिक पद्धति द्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। हुलास भए अरु किन खोज्ने? ज्ञान प्रिमियम बासमतीको जस्तो स्वाद अरु चामलमा कहाँ पाइन्छ? ज्ञान सोल्टी ल्याएपछि त रात पनि तिथल है। ज्ञान सुना मनसुली यति मिठो छ जति खाइन गाउँ है। गुणस्तरीय र स्वादिष्ट त छँदैछ। नेपालमै सबैभन्दा रुचाइको चामलको ब्रान्ड हो ज्ञान। ज्ञान लङ रेन्ज चामल दिनुहोस् त। तपाईँ पनि ज्ञान नै? हामी सबै ज्ञान नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। हामी क्यान्सरलाई रोक्न सक्छौँ, मात्र तपाईँको आत्मविश्वास र साथ चाहिन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा सपनाबाट सुरु भयो, एउटा यस्तो अस्पताल जहाँ दक्ष क्यान्सर विशेषज्ञ, उच्च स्तरको गुणस्तरीय र अत्याधुनिक उपकरण, क्यान्सर रोगबारे जनचेतना फैलाउने, समुदायको विकास र सबै क्यान्सर बिरामीलाई समान दृष्टिकोणले एउटै छातामुनि सेवा दिन सक्ने विकासको नै हाम्रो सपना थियो। आज एउटा बलियो चट्टान स्वरूप यहाँको सेवामा समर्पित छौँ। दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालले अब विदेशकै महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, मुस्कुराउँछ नयाँ जीवन। बिर्तामोड 5 छापा। फोन नम्बर 023545942 र 546180 र 546325। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले मन्त्रीमण्डल विस्तारमा आफूले माग नमागेको स्पष्ट पारेको छ। प्रधान न्यायाधीशले मन्त्रीमा माग खोजेको विषय विवादमा आएपछि यस सम्बन्धी सर्वोच्चले जवाफ दिएको हो। न्यायकर्मीहरूले भने यस्तो विवादले न्यायालय नै समाप्त हुने चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। निकम्माको पदवीबाट सम्मानित भइसकेको प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धनको सरकार अहिले प्रधान न्यायाधीश र न्यायालयलाई विवादमा तान्ने प्रयास गर्दैछ। गठबन्धन सरकारमा रहेका 5 दलमा न्यायालयको रूपमा 6ौं समूह समेत भित्र्याउने प्रधानमन्त्री देउबाको चाहनामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सहमत भइसकेको कुराले अहिले मुलुक तातेको छ। राजनीतिक मुद्दामै अदालतको ध्यान तानिन थालेपछि परिस्थितिलाई आफू अनुकूल बनाउन गठबन्धनका दलहरू प्रधान न्यायाधीशको सिफारिसमा 1 जना मन्त्री बनाउन तयार भएको कुरा
बाहिर आएको छ। सरकारमा प्रधान न्यायाधीशको प्रतिनिधिले समेत स्थान पाएको खण्डमा त्यो मुलुकका लागि सबैभन्दा अगतिलो दिन बन्ने पक्का छ। राजनीतिक विषयमा रमाउन थालेको अदालतमा सरकार अनुकूल फैसला गराउन न्यायालयको प्रतिनिधिलाई चोर बाटोबाट मन्त्री परिषदमा भेट्याउँदा देशमा दण्डहीनताले झनै पर्से पाउने पक्का छ। न्यायालय र प्रधान न्यायाधीशले आफ्नो मर्यादा बिर्सिएर सरकारमा भाग खोज्नु कुनै पनि अर्थमा राष्ट्रका लागि हितकर हुनै सक्दैन। कतिपयले त यदि प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग खोजेको भए पदमा बस्ने नैतिकता नै नरहने टिप्पणी गरेका छन्। अब यदि यो कुरा सत्य हो भने चाहिँ अत्यन्तै गम्भीर हो। यो कुनै क्षम्य हुनै सक्दैन। यो कुरा कुनै यसमा क्षमा दिने ठाउँ नै हुँदैन। यदि प्रधान न्यायाधीशले मन्त्री परिषदमा आफ्नो भागमा मन्त्री चाहियो, दुईजना मन्त्री चाहियो अथवा एकजना मन्त्री चाहियो, मेरो मान्छे मन्त्री बनाइदिनु पर्यो भनेर लबिङ हुन्छ भने अथवा मेरो प्रतिनिधित्व चाहियो क्याबिनेटमा भन्नुहुन्छ भने त्यतिखेर चाहिँ पदमा बस्ने अधिकार पनि गुमाउनुहुन्छ, उहाँको नैतिक धरातल समाप्त हुन्छ। त्यस कारणले यसले चाहिँ के छ भने अब यस्तो हुँदाहुँदै पनि, यस्तो विवादित हुँदाहुँदै पनि पदमा बस्यो भने त्यो चाहिँ त्यो भार चाहिँ न्यायालयले थेग्न सक्दैन, न्यायालय नै थिचिन्छ, न्यायालय नै ढल्न सक्छ। त्यस कारणले यस्तो विवादास्पद काम गर्ने हो भने पदमा रहनु उपयुक्त हुन्न भन्ने कोणबाट समेत छलफल हुनु जरुरी हुन्छ। अब मन्त्रालय बाँडफाँडमा भाग खोजेको समाचार आएपछि सर्वोच्च बार एसोसिएसनका पदाधिकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर जवाब मागेका थिए। त्यस क्रममा जबराले आफूले भाग खोजेको कुरा गलत भएको दावी गरेका थिए। बारका अध्यक्ष पूर्णमान साक्य सहितका पदाधिकारीले यदि झुटो हो भने खण्डन गर्नुपर्ने बताएका थिए। त्यसपछि सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालद्वारा जारी प्रेस विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा हुने मन्त्री परिषदको गठन र विस्तारमा प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडिएको बताइएको छ। प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडेर अतिरञ्जित एवं भ्रामक समाचार प्रकाशन हुनु अत्यन्तै दुःखद र खेदजन्य रहेको विज्ञप्तिमा लेखिएको छ। नेपाल बार एसोसिएसनले पनि मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जोडिनु गम्भीर घटना भन्दै यसलाई रोक्न माग गरेको छ। बारका महासचिव लीलामणि पौडेलले विज्ञप्ति जारी गरी मन्त्री परिषदमा यदि प्रधान न्यायाधीशका लागि समेत भागपण्डा हुन लागेको भए त्यसलाई रोकी शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त र संवैधानिक सर्वोच्चता कायम राख्न माग गरेको छ। संविधान र कानुनी मर्यादाबाट विचलित भएको खण्डमा सरकारलाई खबरदारी गरेर सही निकास दिनुपर्ने संस्थाले मन्त्रीमण्डलमा भाग खोजेको विषयले मुलुकलाई झनै असफलतातिर लैजानेछ। शपथ खाएको 84 दिनसम्म सरकारलाई पूर्णता दिन नसक्ने राजनीतिक दलहरूसँग जनताको अपेक्षा कमजोर बन्दै गइरहेको छ। उता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका संवैधानिक तथा राजनीतिक नियुक्ति खारेजी र आफ्ना मान्छेको भर्तीका लागि प्रधानमन्त्रीलाई अदालतको साथको आवश्यकता छ। कतिपयले प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच स्वार्थ लेनदेन हुन लागेको आरोप लगाएका छन्। कि प्रधान न्यायाधीशले समेत कोटा ताक्ने अथवा त्यो फैसला गरेकै कारणले चाहिँ नि प्रधान न्यायाधीशको चाहिँ नि नजिकको मान्छेले चाहिँ मन्त्री परिषदमा स्थान पाउनुपर्ने जुन हामीले सूचना प्राप्त गरेका छौँ, यो चाहिँ लोकतन्त्रमाथिको एकदमै ठुलो चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था चाहिँ सिर्जना हुन खोजेको छ। यसले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको जुन अधिकार क्षेत्र छ त्यसलाई समेत यसले असर गर्नेछ। न्यायालयको अक्षुण्णतामाथि, स्वतन्त्रतामाथि र चाहिँ नि यसले चाहिँ नि एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। माओवादी केन्द्रका नेता कार्यकर्तामाथि लागेका मुद्दाको आफू अनुकूल फैसला गराउन प्रचण्डलाई न्यायालयको आशीर्वादको आवश्यकता छ। अनि वैधानिकताको कानुनी लडाईँमा रहेको एकीकृत समाजवादीको अस्तित्व जोगाउन माधव नेपाललाई पनि अदालतकै साथ चाहिएको छ। वास्तवमा अहिले प्रधान न्यायाधीशलाई सरकारमा प्रतिनिधित्व भन्दा पनि सरकारमा रहेका दलहरूलाई न्यायालयको साथको निकै आवश्यकता छ। त्यही कारण मुलुकको राजनीति नै अस्थिर रहेको अवस्थामा अदालतको नाममा थप अस्थिर बनाउने खेलमा सत्तारूढ गठबन्धन नै लागेका छन्।
ल्यान्डिङ गियरमा समस्या आएको भन्दै विराटनगर पुगेर पुनः काठमाडौँमै जहाज फर्काइएको सम्बन्धमा बुद्ध एयरले गरेको छानबिन नेपाल नागरिक उड्डयन प्राधिकरणमा बुझाइएको छ। कम्पनीका अनुसार जहाजमा प्राविधिक समस्या देखिएको छैन। जहाजमा ल्यान्डिङ गियर खुलेको देखाउने सेकेन्डरी इन्डक्टरले स्पष्ट रूपमा काम गरेको र प्राइमेरी इन्डक्टर मधुरो बलेको अवस्थामा चालक दलले तोकिएको प्रोटोकलको पालना गर्नुपर्नेमा त्यसो नगरी बाह्य स्रोतमा बढी भर परेको देखिएको जनाइएको छ। अघिल्लो साता काठमाडौँबाट विराटनगर पुगेको जहाजमा इन्डिकेटरले ल्यान्डिङ गियर नखुलेको देखाएपछि पाइलट एजे शेर्पाले इटिसीलाई सोधेका थिए, तर इटिसीले पाङ्रा खुलेको नदेखेपछि सोही रिपोर्टिङ गरेका थिए। त्यसपछि जहाज पाइलटले काठमाडौँ फर्काएका थिए। काठमाडौँमा समेत करिब आधा घण्टा फन्को मारी जहाज सुरक्षित अवतरण गराइएको थियो। काठमाडौँबाट बाह्य रूपमा हेर्दा पाङ्रा खुलेको नदेखिएपछि पाइलटलाई जहाज अवतरण को अनुमति दिएको थियो। यस सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत आन्तरिक रूपमा छानबिन गरिरहेको छ। साथै नेपाल सरकारले समेत छानबिन समिति बनाएर समग्र जहाजहरूको अवस्थाबारे अध्ययन गर्दैछ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दसैँ नजिकिएसँगै सर्वसाधारणलाई किलमिल गर्न भ्याइ नभ्याइ छ। दसैँमा माल सामान धुवानी पनि बढ्ने हुँदा भारी बोकेर जीवन निर्वाह गर्ने भरियाको लागि उत्सव मनाउने र पैसाको जोखो गर्ने समय बन्छ। यद्यपि विगत डेढ वर्षदेखि फैलिएको कोरोना महामारीले गर्दा यसपालि भरियालाई पनि दसैँ कसरी मनाउन अनि आफूलाई परिवारको पेट कसरी पाल्ने भन्ने चिन्ताले नै सताइरहेको छ। एक रिपोर्ट। दसैँ नजिकै गर्दा ठेलमठेल हुन थालेको महाबौद्धको साँगुरो गल्लीमा त्यस्ता धेरै व्यक्ति भेटिन्छन् जसले भारी बोकेर जीवन निर्वाह गर्नु परिरहेको छ। त्यसमध्ये रामबहादुर गौतम पनि एक हुन्। उनले भारी बोक्न थालेकै 26 वर्ष बित्यो, तर अरूको भारी बोक्दा जिउने मेसोभन्दा बढी केही सन्तुष्टि दिन सकेको छैन। विगत डेढ वर्षदेखि व्याप्त कोरोना महामारीले पहिले जस्तो कमाई पनि नहुने गौतम बताउँछन्। हुन त भरियाको दैनिक कमाई कति हुन्छ भन्ने उसैलाई थाहा हुँदैन। काम भएको दिन पैसा हुन्छ, काम नभएको दिन हातै रित्तो। कामको चाप बढेपछि श्रमको मूल्य पनि बढाउन पाइन्छ। चाप कम भए हान थाप्ले ज्याला पनि कम हुन्छ। कोरोना महामारी भन्दा अगाडि कामको कमी नहुने गरे पनि यस वर्ष भने कहिले भारी बोक्न पाइएला भनेर कुरेर बस्नु परेको छ। उनी भन्छन्, गरिबको जिन्दगीमा साथी भनेकै दुःख कष्ट बाहेक अन्य कोही हुँदैन रहेछ। गरिबको जिन्दगी भारी बोक्न नि पाउँदैन, केही गर्न नि पाउँदैन, केही लामै छैन, त्यसै बस्नु परेछ। के गर्ने धनीको दसैँ गरेको बसाइ यताउता ज्यामी कामसम्म पाइएन, कामै पाइएन। उनी जस्तै भारी बोकेर गुजारा गर्नेको संख्या काठमाडौँमा निकै छ। काठमाडौँका व्यापारिक स्थानमा गौतम झैँ पीडा बोकेका असंख्य मानिस भेटिन्छन्। भारी बोकेरै जीविकोपार्जन गर्ने उनी जस्तै थुप्रै व्यक्ति छन्। भारी बोकेरै जीविका चलाइरहेका प्रेम श्रेष्ठ र भैरव थामीको पनि पीडा उस्तै छ। उनीहरू भन्छन्, यस पटकको दसैँ पनि गत वर्षको जस्तै खल्लो हुने हो कि भन्ने चिन्ता छ। आजसम्म भारी बोक्न पाएको छैन, दिनभरिमा एक खेप भारी पनि पाइँदैन, खानै गाह्रो छ। घरमा फर्क्यौँ भने खेती पनि छैन, दसैँमा मन खोलेर खर्च गर्न नपाउँदा उनको मन रुन्छ। म 26 सालदेखि इन्द्रासोकमै छु। पहिला पहिला त हुन्थ्यो हजुर, यसो 2-4 सय, 4-5 सय जस्तो हुन्थ्यो। अहिले त मैले कहाँ 1-2 सय रुपियाँ यसो कमाउँछु। गरिबको दसैँ, गरिबको बसै, धनीको दसैँ, गरिबको बसै कस्तो हुन्छ भन्नुहोलादेखि, अलिअलि भएको जिमी जग्गा, फेरि गरिबकै पाहुना बेसी हुन्छ, गरिबकै इष्टमित्र बेसी हुन्छ, गरिबले नै खानुपर्ने थियो। धनीलाई अब तपाईँ एउटा खैनी छ भने उनीहरूले 5 दिन परेर खान्छ, गरिबलाई तब घन्टै पछि दुधवटा 1 चुरो खानुपर्छ। हाम्रो गरिबलाई पाउन धेरै लाग्छ, अनि अलिअलि भएको बारिस फुनी जान्छ अलिअलि। सरकारबाट राज बाँड्यो भन्छौँ, राष्ट्रबाट राज बाँड्यो भन्छौँ, हामी गरिबले पाएनौँ। यी जाने सुने यस्तैले मात्रै पाएँ। आफ्नो घर छोडेर हिँड्दा रहर थिएन, अब के गर्ने दाम छैन, त्यो दामको लागि अब चाडपर्वमा मासु मङ्स छोराछोरीलाई खुवाउनु पऱ्यो, हरेक उ गर्नु पऱ्यो, त्यही विषयमा यस्तो हिँडेको के हुनेको त अब भएर जान्छ, नहुनेको त अब के न के
ऋणको भाडो के दशैँ हैन दशा। दशैँ सबैका लागि रमाइलो र मोज गर्ने चाड होइन रहेछ। सपिङ मलमा ब्रान्डेड सामानको खरिद गर्नेहरूले नाङ्गो खुट्टा भारी बोक्ने पीडा बुझ्न गाह्रै हुन्छ। त्यसैले चाड पर्व नजिकिँदा समेत यो सहरमा सबैको मुहारमा हाँसो देख्न कठिनै छ। प्राइम एचडीका लागि क्यामेरामा अनिश अधिकारीका साथमा सावित्री जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ। बाकी समाचारको साथमा गर्भै देखि बलियो भूगर्भ सिमेन्ट। विश्वव्यापी रूपमा अवरोध झेलेको झन्डै 6 घण्टापछि फेसबुक, वाट्सएप र इन्स्टाग्राम पूर्ण सञ्चालनमा आएका छन्। अवरुद्ध भएका सामाजिक सञ्जाल 40 प्रयोगकर्ताले पुनः प्रयोग गर्न पाएको फेसबुकले जनाएको छ। यी तीनवटै सामाजिक सञ्जालहरू फेसबुक कम्पनीका हुन्। यी सञ्जाल 6 घण्टासम्म वेबसाइट र स्मार्टफोन एपहरूमा चलाउन सकिएको थिएन। फेसबुकले त्यसलाई नेटवर्किङ सम्बन्धी समस्या बताउँदै माफी मागेको छ। समस्या सुल्झाउन र आफ्ना डिजिटल मञ्चहरूलाई सामान्य अवस्थामा फर्काउन आफ्ना टोलीहरूलाई सक्दो छिटो काम गरेको फेसबुकले जनाएको छ। साइबर सुरक्षा विज्ञहरूले उक्त अवरोध प्रविधिमा देखा परेको आन्तरिक समस्याका कारण सृजना भएको ठानेका छन्। बाह्य ह्याकिङको सम्भावना कम भएको उनीहरूको भनाइ छ। सेवा अवरुद्ध हुनुको कारण अझ स्पष्ट भइसकेको छैन। सेवा अवरुद्ध हुँदा विश्व भरिबाट 1,06,00,000 मानिसले उजुरी दिएका थिए। पछिल्लो अवरोधसँगै न्युयोर्कमा सेयरको मूल्य झन्डै 5% खस्किएको छ। अब खेलकुद समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रालय भागभण्डाको विषयमा न्यायालय विवादमा, मन्त्रीको लागि भाग नमिलेको सर्वोच्च अदालतद्वारा स्पष्ट। दसैँ नजिकिएसँगै सर्वसाधारणलाई किनमेल गर्न भ्याइ नभ्याइ दिनभर मजदुरी गरेर खाने समूह भने मर्कामा। विश्वव्यापी अवरोध झेलेको 6 घण्टापछि फेसबुक, वाट्सएप र इन्स्टाग्राम पूर्ण सञ्चालनमा, सेवा अवरुद्ध हुँदा 1,06,00,000 मानिसको उजुरी। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपालले लगातार दोस्रो जित। श्रीलङ्का 3-2 गोल अन्तरले पराजित। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा चेन्नाईलाई हराउँदै दिल्ली शीर्ष स्थानमा। आज राजस्थान र मुम्बई इन्डियन्स बेल्स खेल हुँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला टाइम टाइम्स टेलिभिजन स्टार।